नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलानाथ श्रेष्ठ। उहाँ कानुन, न्याय तथा संसदीय मामिला तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्ष भन्छु म उहाँलाई। ओली पक्षको नेता पनि हुन्छ, पार्टीको केन्द्रीय सदस्य, सिराहा 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, एउटा उद्योगी पनि हुनुहुन्छ, कानुनको विद्यार्थी, अब्बल दर्जाको विद्यार्थी राजनीतिदेखि नै निरन्तर कम्युनिस्टहरूप्रति आकर्षण बढेको कारण वाम आन्दोलनमा क्रियाशील, विद्यार्थी राजनीति हुँदै हुँदै अहिले पार्टीको इन्चार्ज, सिराहा जिल्ला इन्चार्ज र राजपाटमा अलि विगतको अनुभव पनि रहेछ। उहाँको जिल्ला विकास समितिको उपसभापतिको रूपमा पनि उहाँले जिम्मेवारी निर्वाह गर्नुभयो। विद्यार्थी राजनीतिमा पनि विभिन्न जिम्मेवारीमा रहनुभयो। अर्थात् कम्युनिस्टप्रतिको लगाव, क्रियाशीलता अलि लामै छ। पहाडे समुदायको व्यक्ति सिराहामा गएर त्यो लोकप्रियता आर्जन गरेको र त्यहाँको निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म मूलतः 2 विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। एक, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो प्रधानमन्त्रीको कदमलाई अनुचित बदर गरिदियो। फैसला त्यो ढङ्गको आयो र संसदको अधिवेशन त्यस फैसला भएको मितिले 13 दिनभित्र अधिवेशन गर्न परमादेश पनि जारी गर्यो, आदेश गर्यो। यसको अर्थ उहाँ संसदीय मामिला तथा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भएको नाताले फागुन 23 बाट संसदको अधिवेशन पनि प्रारम्भ हुँदैछ। एकातर्फ पार्टीको यो गन्जागोल विभाजित हो कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत हो, प्रश्नको रूपमा छ। कुन रूपमा रहला अर्को प्रश्न छ। कम्युनिस्टहरूप्रतिको नेपालमा आकर्षण यावत यो सब दृश्यसँगै अब नेपालमा वामपन्थीहरूको भविष्य के रहला यो पनि प्रश्न छ। विविध विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गर्न चाहेँ भने, तपाईँ कानुन, न्याय तथा संसदीय मामिला मन्त्री। आगामी फागुन 23 देखि संसदको अधिवेशन प्रारम्भ हुँदैछ। प्रधानमन्त्री जसलाई तपाईँ जोसँग निकट हुनुहुन्छ, अर्थात् उहाँप्रति तपाईँको जुन खाले सद्भाव छ, उहाँलाई नेता मानेर हिँडिरहनु भएको छ, यो प्रतिनिधि सभा उहाँले विघटनको लागि प्रयत्न गर्नुभयो। सर्वोच्चले दुत्कार्यो। नैतिक प्रश्न खडा के भयो भने, भोलि संसदमा त्यो कुरा अवश्य उठ्छ। जुन संसदप्रति उहाँको आस्था छैन, त्यो प्रधानमन्त्री संसदमा कसरी प्रस्तुत भइरहने भन्ने एउटा प्रश्न खडा हुन्छ। सायद संसद अनुकूल हुँदैन प्रधानमन्त्रीका लागि। यस्तो अवस्थामा तपाईँ पार्टीको नेता पनि हुनुहुन्छ, संसदीय मामिला पनि मन्त्री भएको नाताले तपाईँ सबभन्दा अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भन्ने जस्तो म ठान्दछु। यो अवस्था उपर तपाईँको जवाब सुनौ त, त्यसपछि म अरू विषय उठान गर्छु। कृपया। मलाई त्यस्तो अप्ठ्यारो त लागेको छैन। आफ्नो दृष्टिकोण हुन्छ। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको दृष्टिकोण स्पष्ट के छ भने, यो नयाँ ताजा जनादेशमा जानुपर्छ। ताजा जनादेशलाई चाहिँ तपाईँको त्यो विधिको शासन अनुसार नै ताजा जनादेशमा जाने उहाँको दृष्टिकोण हो, विचार हो। त्यसै अनुसार उहाँ जानुभएको। नेपालको संविधानको धारा 76 को धारा उपधारा 7लाई टेकेर जानुभएको हो। किनभने अब 64% नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेता उहाँ हुनुहुन्थ्यो र 36% विपक्षमा थियो। 36% ने सरकारै बनाउन सक्दैन थियो। त्यो हिसाबले उहाँ जानुभएको। लोकतान्त्रिक विधि, विश्वको लोकतान्त्रिक विधि पद्धति अनुसार तपाईँको हामी ब्रिटिस पार्लियामेन्ट्री सिस्टममा हामी पनि गइरहेछौँ। ब्रिटिसमा नि तपाईँको बेला बेलामा त्यस्तो निर्वाचन जनादेशहरू समय समयमा माग्ने काम भएको उदाहरण छ, नजिर पनि छ। त्यसैले ताजा जनादेशको लागि जानु भनेको, त्यसलाई चाहिँ अब उहाँको दृष्टिकोण विचार भनेको के भने, अब यो गन्जागोल अवस्थामा मुलुक अहिले जान खोजिरहेछ।
अब विभिन्न पत्र पत्रिकाहरू सञ्चार माध्यममा के आइरहेछ भने अब संसद खरिद बिक्री हुन्छ, यो चाहिँ सही दिशामा जाँदैन। अहिले तपाईँको हामी सही दिशामा गएको जस्तो लागिरहेको छैन, किनभने कानुन हिसाबले अब हामी कुन दिशामा जान्छौँ त? अहिले सम्मानीय प्रधानमन्त्रीज्यूले जुन ताजा जनादेशको लागि जुन सम्मानित संसदमा के अरे सम्मानित हाम्रो सर्वोच्च अदालतमा जानुभयो, त्यो त ठिक दिशामा जानुभएको थियो कि अहिले हामी अन्यलको अवस्थामा देखिरहेको छु म। किनभने तपाईँको हाम्रो दोस्रो जुन हुनुहुन्छ पार्टीको नेता प्रचण्डजी, प्रचण्ड दोस्रो अध्यक्ष, तर पार्टी विधान त प्रथम र दोस्रो भन्ने छैन, मेरो समान हैसियत हो प्रचण्डजी भन्नुहुन्छ। समान हैसियत भए पनि प्रोटोकल त हुन्छ नि। दोस्रो हुनुहुन्थ्यो उहाँ अध्यक्ष, पूर्व प्रधानमन्त्री। उहाँले चाहिँ अविश्वासको प्रस्तावको लागि आफ्नो नाउँ प्रधानमन्त्रीको लागि प्रस्ताव गर्नुभएको छ, दर्ता गरिसक्नु भएको छ। तर अहिले जुन हाम्रो संवैधानिक व्यवस्था अनुसार हामी त दुवै पार्टी एकै ठाउँ छौँ। अब त्यसको प्रक्रिया के हुन्छ बताउनुहोस् त? अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ, त्यो कुरा अलि पहिलेदेखि नै खुलासा भएको छ। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा नै छ, औपचारिक वैधानिक ढङ्गले विभाजित पनि देखा पर्दैन। निर्वाचन आयोग यस सवालमा कुनै ठोस निर्णयमा प्रवेश गरेको छैन। भलै नेकपाको विषय उप अर्को ऋषि कटेलजीले मेरो पार्टी त यो हो भन्ने पनि दाबी गर्नुभयो, त जो सर्वोच्चमा त्यो विचाराधीन अवस्थामा त 20 गते फैसला हुने कुरा छ। त्यस सवाल उप उसले भर्डिक्ट देला सर्वोच्चले। अब यो स्थितिमा तपाईँले खरिद बिक्रीको पनि कुरा गर्नुभयो, बडा अप्ठ्यारो स्थिति पनि छ भन्ने अर्थ पनि लाग्छ। संसदीय मामिला मन्त्री भएको नाताले सांसदहरूको यो ढङ्गको चिरहरण क्रमशः त्यो स्खलन, उनीहरूको प्रतिष्ठामाथि क्रमशः विगत सम्झन्छु म झल्झली, कोही पूर्णिया गएको, कोही ब्याङ्कक गएको सांसदहरू खरिद बिक्री भएको त्यो स्थितिको पनि तपाईँले कुरा गर्नुभयो। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ त? त्यो प्रतिष्ठा, संसदको प्रतिष्ठा, एज अ प्रतिनिधि सभा सदस्यहरूको प्रतिष्ठा, इज्जत कसरी जोगिन्छ बताउनुहोस्? तपाईँको जिम्मेवारी पनि हो, यो कसरी बचाउने? अब यो बचाउने भनेको अहिले 21औं शताब्दीमा हामी छौँ। हिजो र अहिलेको परिवेश फरक छ। मिडियाहरूमा त्यस्तो आइरहेको कुरा मैले भनेको, अहिले हामी कसरी आफ्नो तर्फ सांसदहरूलाई तान्ने, के प्रलोभन दिएर तान्ने, मन्त्री बनाउँछौँ, तपाईँहरूलाई हामी विभिन्न राजनीतिक नियुक्तिमा लग्न सक्छौँ, तपाईँले भनेको मान्छेहरूलाई विभिन्न प्रलोभन दिएर आफूतिर तान्ने क्रम चाहिँ सुरु भइसकेको छ। दुवै पक्ष होला त्यो, त्यसमा प्रचण्ड माधवजीले मात्रै त होइन, यता पनि होला, त्यो हुनसक्छ, स्वाभाविक हो। तर यो जुन अवस्था आयो, यदि संसद त हाम्रो निर्वाचन भएको भए यो अवस्था आउने थिएन नि, एउटा स्पष्ट दिशातर्फ जान्थ्यो नि त। मुलुकको विकासको लागि त तपाईँको स्पष्ट दिशामा तपाईँको निर्वाचन भएको भए अहिले मुलुक स्पष्ट दिशामा जान्थ्यो। अहिले जुन अवस्था आयो, किन आयो भनेदेखि यो पुनर्स्थापनाको कारणले आयो। अब तपाईँ सरकार बनाउनलाई तपाईँको हाम्रो दोस्रो अध्यक्ष या पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जुन संसदमा दर्ता गर्नुभएको छ, आफूलाई प्रधानमन्त्री बनाउने भनेर जुन प्रस्ताव लिएर जानुभएको छ, त्यो प्रस्ताव अगाडि बढ्छ त अहिलेको अवस्थामा? पार्टीको के हुन्छ त्यस्तो स्थितिमा? अब हामी एउटै के हुन्छ, औपचारिक प्रक्रिया कसरी अघि बढ्छ? हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै पार्टी छौँ। जबसम्म एउटै पार्टी रहन्छ हामीले त्यो प्रक्रिया त अगाडि बढ्दैन। त्यो प्रक्रिया अगाडि नबढेपछि हामी त यथावत स्थितिमा रहन्छौँ। यो अन्यलको स्थिति भयो नि, किनभने संसदीय दलको नेता त केपी शर्मा ओली हो नि। केपी शर्मा ओली हो भनेदेखि अहिले त्यो तपाईँको अविश्वासको प्रस्ताव अगाडि बढ्ने कुरा त आउँदैन। मुख्य सचेतक देव गुरुङ हुनुहुन्थ्यो, उहाँलाई हटाइदिनु भयो तपाईँको पार्टीको तर्फबाट, तपाईँको पक्षबाट हटाइयो। विशाल भट्टराईजीलाई मुख्य सचेतक बनाइयो। भलै अध्यक्ष र महासचिव पूर्व पहिलेदेखिकै तय भएकै व्यक्तिको नाम लिँदा तपाईँको पक्षमा हुनुहोस्, तपाईँहरूको पक्षमा उता त्यत्रो घाग्रान टावरिङ लिडरहरू पनि हुनुहुन्छ। अब त्यहाँ संसदको अधिवेशन हुँदा सत्ता पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने कि यो सारा जो गन्जागोल, जो कन्तबिजोग, जुन हास्यास्पद स्थिति हुने तस्बिरहरू देखा पर्दैछ नि, अनि यो अप्ठ्यारो भएन? यो
तपाईहरुका लागि लाजमर्दो लज्जास्पद अवस्था हुँदैन। समग्रमा कम्युनिस्ट राजनीतिको म कुरा गर्दैछु। यो लज्जास्पद भनेको कसले गर्यो त? जिम्मेवारी त सबैको हो नि। हाम्रो पार्टीले त पुष्पकमल दाहाललाई कार्यकारी अधिकार सहितको अध्यक्ष, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको प्रधानमन्त्री र प्रथम अध्यक्ष भनेर त निर्णय गरे नि त। 3 महिना लगाएर, पौने 3 महिना लगाएर, 2 महिना 21 दिन लगाएर निर्णय गरेको थियो। त्यसको 1.5 महिना बित्न पाथेन। मन्त्री परिषदमा फेरबदल गर्नुस्, त्यसपछि तपाईहरुले संवैधानिक नियुक्तिहरू गर्नुस् है। यो 2 वर्ष 10 महिना भयो, यो बन्धक जस्तो भयो। देशलाई त्यो संवैधानिक आयोगको आवश्यकता छ देश विकासको लागि। त्यसकारणले त्यो अगाडि बढाउनुस् भनेर दिएको जवाबदेही हो नि त। किन तपाईको 1.5 महिनामै त्यो अगाडि किन बढ्यो त? त्यसो यो अवस्था किन आयो त? तपाईलाई उहाँलाई मन्त्री परिषद परिवर्तन गर्न दुवैजना अध्यक्षको जिम्मेवारी र राजनीतिक नियुक्तिको लागि जिम्मेवारी दिएको थियो नि त। उहाँले तपाईको के अरे दुईटै अध्यक्षलाई दिएको जिम्मेवारी विपरीत जुन राजनीतिक दस्तावेज जुन तयार गर्यो उहाँले, त्यो कुरालाई तपाईले पार्टीको लोगो प्रयोग गरेर तपाईले किन तलसम्म पठाउने काम गर्नुभयो? जबकि दुईटै अध्यक्षको सहमतिबाट महासचिवले गर्ने कुरा थियो नि, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने। तपाईँ त विपरीत, पार्टीले दिएको म्यान्डेट विपरीत को गयो अगाडि? किन जानुभयो त? तपाईले पार्टीको निर्णय कार्यान्वयन गर्ने हो नि त। तपाईहरुले तपाईलाई कार्यान्वयन गर्ने जिम्मेवारी दिएको थियो, पार्टी फोड्ने अधिकार त दिएको थिएन नि। अब राइट, म अब यसमा नि तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि भएको नाताले पार्टीको केन्द्रीय समिति अथवा कमिटी भन्नुहुन्छ तपाईहरु, पार्टीको केन्द्रीय कमिटी तपाईहरुको विपक्षमा छ। बहुमत तत्कालीन घोषित पार्टीको केन्द्रीय कमिटी अर्को पक्ष प्रचण्ड माधवजीको पक्षमा बहुमत छ। पार्टीको स्थायी समिति तपाईहरुको विपक्षमा छ। पार्टीको सचिवालयमा 9 सदस्य भलै 4 अनि वामदेवजी अलग भएको हुनाले त्यसलाई अरु ढंगले हेर्न सकिएला। तर कम्युनिस्ट राजनीतिमा विश्वास गर्नेले पार्टीको कमान्ड निर्देशनलाई त मान्नुपर्छ नि। त्यस अनुरूप त भएन नि त। फेरि पार्टीको निर्देशन त उहाँहरूले मान्नु भएन। केन्द्रीय कमिटीको फुल बैठकले त निर्णय गरेर दिएको थियो चैतमा महाधिवेशन गर्नुस् भनेर। केन्द्रीय कमिटी त्यसपछि बोलाउनु भएन, ओलीजीले मान्नु भएन। त्योभन्दा पहिले केन्द्र कमिटीको बैठक बसेको थियो नि त हाम्रो पार्टीले। उसले दिएको म्यान्डेट त चैतमा महाधिवेशन गर्ने कुरा नै थियो। महाधिवेशन गर्नलाई 3 महिना बाँकी त थियो। तपाईले यदि तपाईको पार्टीलाई जनता र हाम्रो पार्टीको निर्देशनलाई पालना गर्ने हो भने, केन्द्र कमिटीको निर्देशनलाई पालना गर्ने भने तपाईलाई दिएको म्यान्डेट त चैतमा महाधिवेशन गर्ने हो। तपाई महाधिवेशनतर्फ नगएर त्यो महाधिवेशन गरेको भए सबै समस्याको समाधान हुन्थ्यो नि त। हाम्रो सर्वोच्च निकाय भनेको पार्टीको त तपाईको केन्द्र कमिटी हो। ठीक छ, पार्टीको विधान पार्टीको निर्देशन बमोजिम काम भएन, त्यसकारणै पार्टीको यो गन्जागोल, यो त लथालिङ्ग अवस्था देखियो। तर अब सवाल के रह्यो विगत भन्दा वर्तमानमा भने अधिवेशन संसदको 23बाट प्रारम्भ हुँदैछ। सभामुख तपाईको अनुकूल हुनुहुन्न, तपाईहरुको पक्षको अनुकूल हुनुहुन्न। प्रधानमन्त्रीले राजीनामा नदिने विषय उपर त्यहाँ त भोलि नैतिक प्रश्नहरू मात्रै होइन कि धक्कम धक्का होल होज्जतको स्थिति पनि बन्न सक्छ। तपाईहरु विगतमा बेहोरिसक्नु भएको छ। त्यसमा पनि कम्युनिस्ट राजनीतिमा आस्था र विश्वास राख्नेहरू धक्कम धक्का हान काट मारमा त धेरै नै शौखिन छन्। त्यो देखिएको पनि छ तस्बिर। त्यसकारण अनि त्यो कसरी फेस गर्ने बताउनुहोस्। तपाईँ विधि प्रक्रियामा जाने हो कि त पहलमा नि खेल्न जाने हो संसदमा? तपाईँ विधि प्रक्रिया संसदको पहलमा नै देखिसकिया छ। संसदको प्रक्रिया विधि एउटा मर्यादा छ नि। हामी पहलमा नि खेल्नलाई पार्टीले हामीले पठाएको होइन नि। हामीले संसद, हाम्रो संविधानलाई, हाम्रो ऐनअनुसार, विधि अनुसार, संसदको विधि अनुसार हामीले संसद चलाउने हो नि। त्यो हामीले पहलमा नि खेल्नलाई पठाएको होइन नि। त्यो जनताले त सबैले हेरिरहेछ नि आफ्नो कुन नेताले के गरिरहेछ। त्यो भोलिका दिनमा त त्यो पार्टीका हाम्रो कार्यकर्ताले त मूल्याङ्कन गर्छ नि। तर जब संसदको अधिवेशन हुन्छ त्यहाँको सुप्रिम एन्ड अल इन अल स्पिकर हुन्छ। स्पिकरले के गर्छ? उहाँले त विधि अनुसार नै चलाउने हो। विधि भन्दा तपाईको विधि विपरीत उहाँले गर्ने अधिकारी छैन नि।
विधिबाट जाने हो। विधिबाट गएको भए देशको यो हालत हुन्थ्यो र भने सबै समग्रमा होइन, विधि प्रक्रियाबाट जानुको विकल्पै छैन, त्यो विधिबाट जाने हो। हामी त विधिबाट जान्छौँ। विधिले त संसदीय दलको नेता त केपी शर्मा ओलीजी हुनुहुन्छ अहिले। तर त्यहाँ एउटा म अलि अलग एजम्सन एउटा विश्लेषणको रूपमा तपाईहरूको प्रतिनिधि सभामा उपस्थित सङ्ख्या हेर्दा सालाखाला आम सञ्चारमै पनि आएको छ। कतिपय हामी पनि अन्तरकुन्तरमा यसो नेताहरूसँग दुवै पक्षसँग कुरा गर्छौँ नि, त्यो के देखिन्छ भने झन्नै 88 देखि 90 प्रतिनिधि सभाका सदस्यहरू प्रचण्ड माधव पक्षसँग, तपाईहरूको पक्षसँग त्यही 80 देखि 82 या 84 को हाराहारीको एक दुईजना अलि खुल्न नचाहेको जस्तो यस्तो तस्बिर देखा पर्छ। अब भोलिका दिनमा त्यो संसद जब अधिवेशन सुरु हुन्छ, हामी प्रधानमन्त्री उप हाम्रो विश्वास छैन, त्यसकारण सभामुखजी उहाँले विश्वासको मत लिनु पर्यो भनेर जब सांसदहरूले ठोक्छन् नि, कुर्सी टेबल ठोक्छन् नि, माइक तोडफोड गर्छन् नि भोलि, त्यो किनभने माइक त फोड्ने फोड्ने त तपाईँले देखिसक्नु भएको छ नि विगतमा। त्यस्तो बेलामा सभामुखले रुल गरिदिनु भयो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भने त्यो बाध्यात्मक स्थिति सिर्जना भने के गर्ने बताउनुहोस् त। मैले अघि नै भने हामी विधि प्रक्रियालाई मानेर जान्छौँ, हाम्रो विधि प्रक्रियालाई मानेर जान्छौँ, हामी त्यो तयार छौँ। तर के भने कुन संविधान अनुसार जानुहुन्छ? अहिलेको संविधान अनुसार हुनुहुन्छ कि आफ्नै मनले बनाएको संविधानले जानुहुन्छ? अहिलेको संविधानले जानुहुन्छ नि हामी पार्टी त एउटै छौँ। संसदीय दलको नेता त सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, सर्वसम्मत नेता हुनुहुन्छ। अनि तपाईँ कसरी जानुहुन्छ? विश्वासको मत लिने कुरा त सम्मान्य प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नुहुन्छ आफूलाई इच्छा लागेमा, नलागेमा लिनुहुन्न। किन अहिले विश्वासको मत लिने हामीलाई त आवश्यकतै छैन। हामीलाई त 64% का संसदीय दलको नेता सर्वसम्मत नेता हुनुहुन्छ। उहाँ राजीनामा चाहिँ उहाँले गर्नुहुन्न। किन राजीनामा गर्नु पर्यो मैले बुझेन के। नैतिक प्रश्न मानिसले गरेको, यो मेरो प्रश्न भन्दा पनि मानिसले के प्रश्न गरे भने उहाँले यो प्रतिनिधि सभा विघटनका लागि सिफारिस गर्नुभयो। सर्वोच्च अदालतले के भन्यो? तपाईको यो कदम असंवैधानिक छ। एउटा प्रधानमन्त्री, कार्यकारी प्रमुख असंवैधानिक कदम चालेको उसले रहेछ, अनि त्यो व्यक्ति नैतिक हिसाबले बस्न मिल्छ? उहाँले त के भन्यो भने म कुर्सीमा टाँसिरहदिन, जनताको ताजा जनादेश लिन्छु म। तर असंवैधानिक सर्वोच्चले भन्यो नि त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यी अब सबै एक अर्कामा सुप्रिम छन्, स्वतन्त्र पनि छन् भन्यो नि त न्यायपालिकाले गरेको निर्णयलाई हामी सम्मान गर्छौँ। हेर्नुहोस्, हामी विधिको शासन, कानुनी राज्यलाई मान्छौँ, त्यसले सम्मान गर्छौँ। सम्मान मानेर हामी अगाडि बढेका छौँ। हाउसलाई हामीले 13 दिनभित्र बोलाउने भने त त्यसको त्यो बोलाइसकेका छ हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले। तरको नैतिकताको प्रश्न गर्नुहुन्छ भने एउटै दल छौँ हामी, एउटै संसदीय दलको नेता हुन्छ सामान्य प्रधानमन्त्रीज्यू, एउटै दलमा दुईटा नेता हुन्छ र तपाईँको कुन नैतिकताको हिसाबले उहाँ हाम्रो पुष्पकमल दाहालले प्रधानमन्त्री आफूलाई घोषणा गरेर अहिले संसदमा त जुन दर्ता गर्नुभएको छ अविश्वासको प्रस्ताव, उहाँको कुन नैतिकता हो? त एउटै दल छ हामी, एउटै संसदीय दलको नेता छ, एउटै पार्टीमा दुईटा नेता हुन्छ र संसदीय दलको, मलाई त लाग्दैन, हुँदैन जस्तो लाग्छ। उहाँको नैतिकता चाहिँ के हो नि? त मैले बुझेन। ठिक छ, त्यो विषय तपाईँले जुन ढङ्गले हुनु त्यस विषयमा थप अलि स्पष्ट पार्न लाउने प्रयास गर्छु। तर तपाईँले विधि अनुसार हुन्छ संसदमा भन्नुभयो, त्यो विधि भने अब के हुन्छ बताउनुहोस् त। 23 गते संसदको अधिवेशन, त्यसपछिको प्रक्रिया उप अलिकति बताइदिनुहोस् त। अब भनेको संसदीय दलको नेता सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ। हामी एउटै पार्टी छौँ। अहिले अविश्वासको प्रस्ताव भन्ने हुँदैन, लगाउन सक्नुहुन्न। उहाँ अविश्वासको प्रस्ताव लगाउनलाई त उहाँले अर्को पार्टी खोल्नु पर्यो। 64% के अरे तपाईँको 40% प्रतिनिधि सभाको सदस्यलाई लिएर अर्को पार्टी दर्ता गर्नुपर्ने, त्यसपछि उहाँले अविश्वासको प्रस्तावमा जान सक्नुहुन्छ। नभए त पार्टीले त हुइप लगाउन सक्छ। हाम्रो राजनीतिक हुइप उल्लङ्घन गरे हाम्रो व्यवस्था गर्ने पनि हुन्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073ले व्यवस्था गरेछ, 4वटा व्यवस्था।
कुनै इस्युमा निश्चित अवधिको लागि तपाईँलाई रोक्न सक्छ, निश्चित समयको लागि तपाईँलाई निलम्बन गर्न सक्छ। त्यसपछि तपाईँले त्यसलाई पनि उल्लङ्घन गर्नुहुन्छ भने संसदबाट तपाईँले संसदीय के अरे प्रतिनिधि सभा सदस्यबाट तपाईँलाई हटाउन सक्ने व्यवस्था छ। यो कन्डिसनमा जान सक्छ। अनि त्यहाँ काङ्ग्रेसले या समाजवादी पार्टी छ नि मधेस केन्द्रित, त्यस पक्षले फेरि अविश्वास प्रस्ताव ल्यायो, त्यो स्थिति भयो भने उहाँले अविश्वास प्रस्ताव ल्यायो भने उहाँ कसरी पुग्छ त? पुग्दैन नि, किनभने हामी त पार्टी एउटै छौँ, संसदीय दल एउटै छ। उहाँ कसरी पुग्छ? पुग्दैन नि। 36% छ, हामी 64% त पुग्दैन। उहाँले ल्याएर कसरी पुग्छ? उहाँले भनिसक्नुभयो नि, पहिले तपाईँहरू क्लियर हुनुहोस् कुन पार्टीमा हुनुहुन्छ तपाईँहरू। नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै पार्टी छ, अहिले त तपाईँ दुईवटा पार्टी त हुनु भएको छैन। पहिले तपाईँहरू क्लियर गर्नुहोस्, त्यसपछि हामीलाई प्रधानमन्त्रीको लागि जानुहोस् भन्नुभयो। उहाँले कुन नैतिकताको हिसाबले आफ्नो नाउँ प्रस्तावित गर्नुभएको छ प्रधानमन्त्रीमा, त्यसपछि शेरबहादुर देउपानेर जानुहुन्छ, तपाईँ प्रधानमन्त्री बन्नुहोस्। मधेसी दल जसपालाई जानुहुन्छ, मलाई हामीलाई सहयोग गर्नुहोस् भनेर। कुन नैतिकताको हिसाबले गएको? एउटा 2/3 बहुमतको सरकार नेपाली जनताले पहिलोचोटि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 2/3 नजिकको सरकार पुऱ्याएको छ, देशको समृद्धिको लागि, मुलुकको विकासको लागि, यो राष्ट्रियताको तपाईँले गरिमा बढाउनको लागि। जुन केपी शर्मा ओलीले तपाईँको सुगौली सन्धिमा भएको एग्रिमेन्टलाई अहिलेसम्म कुनै पनि बहुदल आइसकेपछि 16वटा प्रधानमन्त्री अहिलेसम्म हुनुभएको छ। कसैले हिम्मत गरेका थिएन आफ्नो नक्सामा समावेश गर्नलाई, यो भूमि हाम्रो हो भनेर। कालापानी, लिपुलेक, लिम्पियाधुरालाई समावेश त गर्नुभयो नि, तर अब त्यसको लागि भारतीय ताकत बसेको भए चाहिँ के गर्नु? त्यसको लागि त उहाँले एकदम स्पष्ट अडान राख्नु भएको छ नि, यो भूमि हाम्रो हो, फिर्ता गर्नुहोस् भनेर। आज नेपालको भूमिमा 58 वर्षदेखि भारतीय सेना बसिरहेछ, त्यसको लागि तपाईँ बोल्न सक्नु भएको छैन। के प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुभएको थिएन? माधव नेपाल हुनुभएको थिएन? झलनाथ खनाल बन्नु भएको थिएन? को बन्नु भएको थिएन? डाक्टर बाबुराम बन्नु भएको थिएन? त्यो काम त केपी शर्मा ओलीले गर्नुभएको हो। त्यस्तै चाइना तपाईँको 3 पटक नाकाबन्दी लगाउँदा ठुलो हेरेर बसिरहेको थियो निरै भएर, त्यसको समाधान त केपी शर्मा ओलीले दिनुभयो। जो चाइनासँग पारवन सन्धि र यातायात सन्धि गर्नुभयो, अहिले केरुङबाट काठमाडौँ रेलदेखि लिएर धेरै सन्धिहरू गर्नुभएको छ। दूरगामी नेपालको विकासमा ठुलो त्यसले टेवा पुऱ्याउँछ। त्यो भने त केपी शर्मा ओली हो। त्यो गर्ने त कुनै पनि नेपाली सपुत त, कुनै आमाको सपुत, नेपाली आमाको सपुतले त गर्न सकेका थिएन नि। अनि किन नैतिकता आधारमा राजीनामा दिनुपर्ने? नैतिकताका आधारमा त उहाँहरूले जनता नै माफी माग्नुपर्छ। तपाईँ आफै प्रधानमन्त्री हुन्छु भनेर आफ्नो नाम प्रस्तावित गर्ने, अनि तपाईँ गएर अब शेरबहादुर देउपालाई ल न तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, ल न जसपाले हामीलाई सहयोग गर्नु पर्यो भनेर यो जग हँसाउने काम त उहाँहरूले गर्नु भएको छ। अब तपाईँले भनेको जो जवाफ दिइरहनु भएको छ, मैले त्यसमा विमति जनाइन कि, तर अब जान्छ के हुन्छ के? तपाईँको पार्टी के हुन्छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन जात्राको रूपमा परिणत भएको छ, जात्रा यसकारण मैले भने मानिसले के बुझ्ने? तपाईँ आफै सिराबाट 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पहाडी समुदायको मानिस तराईमा गएर तराईका मानिसहरूको बिचमा तपाईँ लोकप्रिय भएर जितेर आएको मानिस। अब तपाईँ एउटा उद्योग व्यवसायमा पनि क्रियाशील, भलै विद्यार्थी कालदेखि राजनीतिमा लागेको मानिस, त्यो एउटा बडा खुसी पनि लाग्यो मलाई तपाईँसँग कुरा गर्दा। तर भोलि जनताका माझमा जाँदा हामी कम्युनिस्ट हौँ, यसकारण हामीलाई मत देऊ भनेर तपाईँहरूलाई के कारणले अब मत दिने मानिसले बताउनुहोस् त? पार्टीको यो लथालिङ्ग छ, झन्नै 2/3 मत मानिसले दिएका छन्। को कता हो, को के हो पत्तो छैन। विकल्पको रूपमा मानिसले मत जाहेर गरेको यो हकीकत बताउनुहोस्। हामीलाई त जनताले मत दिइसके अहिले नै। विभिन्न मुलुकका 7वटै प्रदेशमा गएको आमसभाहरूले नेपाली काङ्ग्रेसले पनि गरेका छ, प्रचण्ड माधव कम्युनिस्टको ग्रुपले पनि गर्नुभएको थियो, हामीले पनि गरेका छ। तर नेपाली जनता हाम्रो जुन आमसभाहरूमा विशाल उपस्थिति भएको छ, सिरै जिल्लामा भएको उपस्थिति आजसम्म सिरामा त्यत्रो सभा कहिले पनि भएको थिएन। दुईटै हामी एक ठाउँ हुँदा सिरा लगायत कञ्चनपुर, विराटनगर, देशका विभिन्न भागमा भएको आमसभाले 3टै पार्टीकोले के देखाएको छ भने नेपाल कम्युनिस्ट नेकपाको सामान्य प्रधानमन्त्रीको टिमको जुन अपार जनसङ्ख्या जुन जनता उपस्थित भएको छ, त्यसले के जनाउँछ भने जनता हाम्रो पक्षमा छ भनेर जनाउँछ। अब रह्यो के भने हामी कुन दिशामा जान्छौँ भने हामी एउटै सिङ्गै पार्टी छौँ,
कानुनअनुसार। संसदीय दलको नेता हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यस कारणले पार्टी अहिले उहाँकै नेतृत्वमा सरकार जान्छ। अब यसको निकास निकाल्यो हो भने उहाँहरूले नेपाली जनताको भावनाअनुसार, नेपाली जनताले 2/3 नदीको मध्येको जनताको भावनाअनुसार उहाँहरूले भनेको छैन तपाईँ पार्टी फुटाउनुहोस्, तपाईँहरू देशको समृद्धि गर्नुहोस्, यो मुलुकको गरिमालाई उच्च पार्नुहोस्, स्वाभिमानलाई अगाडि बढाउनुहोस् भनेर दिएको म्यान्डेटको विपरीत जुन अहिले जग हँसाउने काम उहाँहरूले गर्नुभएको छ, यसको निकास भनेको उहाँहरूले पार्टी फोडेर अनि 40% सांसदहरू सहितको पार्टी फोडेर अर्को दल दर्ता गर्नुभएपछि त्यसपछि उहाँले अविश्वासको प्रस्ताव लिएर जानु पर्यो। त्यसमा चाहिँ अनि गुहार गर्न जानु पर्यो। अब ल तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, मधेसी दललाई उहाँले सहयोग लिने अनि भारतीय सरकारलाई खुसी पार्ने, उहाँहरूले जग हँसाउने काम गर्दै हुनुहुन्छ। नैतिकताको हिसाबले त उहाँहरूले नेपाली जनतासँग त माफी माग्नुपर्छ, जग हँसाउने काम उहाँहरूले गर्दै हुनुहुन्छ। यसको निकास भनेको एउटै हो। अब उहाँहरूले पार्टी फुटाउनु पर्यो। ल तपाईँहरूले दिएको म्यान्डेट विपरीत हामी जाँदैछौँ, हामीलाई लाज पनि छैन, हामी नेपाली जनतासँग नैतिकता पनि छैन हाम्रो, त्यस कारणले हामी माफी माग्छौँ र हामी 64% के अरे 40% संसदलाई लिएर हामी पार्टी फुटाउँछौँ भनेर पार्टी फुटाउनु पर्यो। अनि उहाँ शेरबहादुर देउपालाई उहाँहरूले प्रधानमन्त्री बनाउन जाँदै हुनुहुन्छ। नेपाली जनताले घर घरमा सीसी क्यामेरा लगाएर राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा हेरिरहनु भएको छ उहाँको चरित्र। त्यस कारणले नेपाली जनताहरूले यसको उपाय भनेको त्यही मात्रै हो, अरू कुनै उपाय मैले देखिरहेको छु म कानुनको विद्यार्थी हिसाबले। उहाँहरूले किन फुटाउने बताउनुहोस् त? पार्टीको सेन्ट्रल कमिटीमा बहुमत छ, प्रतिनिधि सभामा मैले अघि पनि यसो उल्लेख गरेँ उहाँहरूको सांसदहरूको सङ्ख्या तपाईँहरूको भन्दा बढी छ। अनि त्यो त भोलि विभाजित हुँदा त तपाईँहरू अलग हुने, निर्वाचन आयोग र भलै त्यो सर्वोच्चको पनि पर्खने विषय त छँदैछ, पार्टीको नाम के रहने टुङ्गो छैन। कि तपाईँहरू पुरानो नेकपा एमाले कुनै एकजना महिलाको नाममा दर्ता भएको छ कि त्यो पार्टीलाई फेरि त्यसैलाई बिउताउने, त्यसैलाई ग्रहण गरेर हिँड्ने सोचमा हुनुहुन्छ? हामी त्यो सोचमा छैनौँ, हामीले कल्पनै गरेका छैनौँ। अन्तिममा त्यो स्थिति आयो भने पनि हुने कि त्यो भोलिको कुरा हो, तर हामीले त्यस्तो कल्पना गरेका छैनौँ। अब यसको विकल्प भनेको एउटै हो, तपाईँले उहाँले 40% लिएर पार्टी फुटाउने र अन्य दलको सहयोगमा तपाईँले सरकार बनाउने एउटा विकल्प हो। अरू कुनै मैले विकल्प दिएको छैन। र काङ्ग्रेसले कहीँ सद्बुद्धि पुर्याएर तटस्थ बस्दियो भने अर्को निर्वाचनको घोषणा हुन्छ, उपाय छैन। फेरि पनि जनतासँग ताजा जनादेशमा जानुको विकल्प हुँदैन। नेपाली काङ्ग्रेसले बुद्धि पुर्याएर यसरी चल्दैन, यो गण्डागोल भयो, यसरी देश दिशाहीन भयो, अब देशको विकास हुन सक्दैन। यो अवस्थामा हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशको लागि गएको बाटो ठिक रहेछ भनेर सद्बुद्धि नेपाली काङ्ग्रेसलाई दिए भने उहाँहरू तटस्थ बस्नुभयो भने यो चाहिँ त्यसपछि अनि फेरि पनि ताजा जनादेशको लागि जानुको विकल्प मुलुकमा छैन। एउटा मानिलिनुहोस् नेपाली काङ्ग्रेस तटस्थ बसिदियो रे, बस्न सक्ने सम्भावना पनि छ, धेरै मानिसको प्रेसर छ, यस्तो गन्जागोलको अवस्था जानु हुँदैन भन्ने दृष्टिकोण राख्ने बहुत ठुलो सङ्ख्यामा काङ्ग्रेसमा पनि छ। त्यस्तो स्थितिमा अनि चुनाव चाहिँ कसको नेतृत्वमा गर्ने, सर्वदलीय सरकार बनाउने कि या कस्तो सर्वपक्षीय या तटस्थ खालको सरकार बनाउने कि कसरी जाने, के सोच तपाईँहरूले बनाउनु भएको छ? अनि त्यो राष्ट्रको आवश्यकता अनुसार हुन्छ। त्यो भोलिका दिनहरू त्यो अवस्था आयो भने हामी एक्लै भाग खान चाहँदैनौँ। हामी सबै पार्टीलाई पनि समेटेर ताजा जनादेशमा जान सक्छौँ हामी। किनभने यो दिशाहीन अहिले तपाईँले क्वेसन मलाई गर्नुभयो, यो गण्डागोलको अवस्था छ भनेर। हो, यही कुरोको लागि हामीले आकलन गरेको थियौँ, हाम्रो यसको निकास हुँदैन हो। अब यो पुनर्स्थापनाले निकास हुँदैन। मुख्य पार्टीमा विभाजन आयो, 2/3 नदीको पार्टीको विभाजन आयो। यो भनेको ताजा जनादेश जानुपर्छ। तपाईँको यस्ता चाहे त्यो ब्रिटिसमा होस् चाहे तपाईँको जापानमा होस्, धेरै मुलुकहरूले चाहिँ ताजा जनादेश भनेको अहिलेको हाम्रो जुन जनताले हामीलाई मत दिएको छ उहाँ हाम्रो जज हो, न्यायाधीश हो। हामी न्यायाधीश समक्ष कुर्सीमा टाँसिरहँदिनँ, हामी ताजा जनादेशको लागि जान्छु, हामीलाई काम गरेर दिएन। मैले राष्ट्रियताको सवालमा राष्ट्रको धेरै गौरव बढाएँ। भारतले सुगौली सन्धिदेखि लिएको भूमि हामीले फिर्ता गर्नको लागि नक्सामा समावेश गरे। लिपुले, कालापानी, लिम्पियाधुरा, भारतको सेना हाम्रो भूमिबाट हटाऊ भनेर हामीले दबाब दिइरहेछौँ। आँखामा जुधाएर हामीले भारतलाई भनिरहेछौँ भूमि हाम्रो हो। त्यो सपुत त एउटै आमा, नेपाली आमाको सपुत त केपी शर्मा ओली रहेछ।
जसले हामीलाई बेला बेलामा तपाईँको नाकाबन्दी लगाउँदा खोल भनेर भन्न सक्ने नेता त अब त्यो बाटो त भारतसँग चाइनासँग तपाईँको जुन यातायात पार्वन सन्धि लगायत 4वटा समुद्री मार्ग 6वटा स्थल मार्ग खोल्ने त केपी शर्मा ओली हो। त्यस कारणले त्यसै कारणले जनता माझ चाहिँ हामी जान्छौँ है मलाई काम गर्न दिएन। अहिले हामी टनेल आधुनिक युगमा विकासमा गइरहेछौँ। जस्तै रेलमार्गका कुराहरू, राजमार्गलाई चौडा गर्ने कुराहरू टनेल युगमा जाने हो। त्यस कारणले हामी जनादेश मान्छौँ। नेपाली दाजुभाइ सपना देखेका छौँ हामीलाई काम गर्न दिएन। त्यस कारणले अब चाहिँ यो अवस्थामा नेपालको विकास हुन सक्दैन भनेर एक गन्जागोल अवस्था आउँछ भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त यो संसदलाई त विघटन गरेर चाँदा देशमा जाने कुरा गरेको त्यो त उत्तम थियो नि त। तपाईँ विक्रम सम्वत 2070 सालको संसदको निर्वाचनमा प्रचण्डजीसँग सिराहाबाट पराजित हुनुभयो। त्यो प्रचण्डजीले तपाईँलाई पराजित गरेका कारण तपाईँ ओलीजीसँग निकट हुँदै हुँदै गएको कि पहिलेदेखि नै तपाईँ ओलीजीसँग निकट? म पहिला 3 पटक हाम्रो माधव कुमार नेपाल पार्टीको महासचिव हुँदा उहाँकै टिममा थिए। त्यति बेला केपी ओलीले पनि उहाँलाई सहयोग गर्नुभएको थियो। जब 3 पटक उहाँको हामीले महासचिव भइसकेपछि अब चाहिँ अरूलाई पनि चान्स दिनुपर्छ, अरूलाई पनि हेर्नुपर्छ। केपी ओली शर्माको हामीलाई त्यो आनी बानी हामीले अध्ययन गरिरहेका थियौँ। एकै मान्छे सधैँको लागि बस्नु हुँदैन, अरूलाई पनि पालो दिनुपर्छ भनेर त्यो हिसाबले उहाँलाई समर्थन गरे। जब उहाँले एक कार्यकाल सञ्चालन गर्नुभयो, यो संविधानलाई अगुवाई गर्नुभयो संविधान जारी गर्नलाई, अनि भारतले नाकाबन्दी लगाउनुभयो, नाकाबन्दी खोला अनि भारत आउँछु भन्नुभयो। त्यसपछि चाइनासँग अत्यन्त महत्त्वपूर्ण दूरगामी सम्झौताहरू गएपछि ओहो नेपालको असली सपुत त केपी शर्मा ओली रहेछ। त्यस कारणले उहाँलाई त्यो राष्ट्रियताको सवालमा उहाँको जुन अडान स्पष्ट अडान देखेपछि उहाँलाई मैले मन पराएको हो। तर अब सवाल के रह्यो भने भोलि इतिहासमा त एउटा लेखिन्छ हेर्नुहोस्, केपी शर्मा ओलीजी पार्टीको अध्यक्ष रहेको बेला, केपी शर्मा ओली देशको प्रधानमन्त्री रहेको बेला नेपालको यत्रो ठुलो कम्युनिस्ट पार्टी फुट्यो र उहाँले त्यसको जिम्मेवारी बढी ओलीजीले नै लिनुपर्ने स्थिति हुन्छ। यो त इतिहासमा फेरि अलिकति कालो ढङ्गले लेखिने भयो नि त होइन। पद लोलुपताको कारणले हाम्रो नेताहरूले अत्यन्त यहाँसम्म उहाँहरू पुग्नलाई आफ्नो आफ्नो इतिहास छ। दुर्भाग्यवश उहाँहरूले जुन धैर्यतालाई गुमाएर जुन हाम्रो पार्टीका केन्द्र कमिटीले दिएको निर्णय अनुसार चैतमा महाधिवेशन गरिदिएको भए 3 महिना 2 महिना 21 दिन लगाएर जुन तपाईँको मन्त्री परिषदमा हेरफेर राजनीतिक नियुक्ति गरिदिएको भए यो अवस्था आउने थिएन। त्यस कारणले यो दोष उहाँले मात्रै होइन, सबै नेताले, शीर्ष नेताले लिनुपर्छ। उहाँहरूलाई मेरो आग्रह छ, अहिले पनि बिग्रेको छैन। के बिग्रेको छैन भने अझै मिल्ने सम्भावना बिग्रेको छैन। नेपाली जनतालाई सम्झिनुहोस्, उहाँले तपाईँलाई अपार माया गरेर 2/3 बहुमतको जुन सरकार बनाएको छ, अहिले पनि एकजुट हुनुहोस्। म विशेष आग्रह गर्छु, कुनै पनि पार्टी टुक्रिनु ठुलो पार्टी भनेको राम्रो होइन। त्यो इभेन काङ्ग्रेस पनि टुक्रिनु राम्रो हुँदैन, त्यसले सारा मुलुकमा असर पर्छ। अहिले जुन हाम्रो पार्टीको विवादले गर्दा सबै ठाउँमा असर परेछ नि, प्रदेश सरकारमा असर परेछ, स्थानीय तहमा परेछ, विकास निर्माणमा परेछ, अन्तर्राष्ट्रिय रूपमा दातृ संस्थाहरूमा परेछ, त्यसको त दूरगामी राष्ट्रलाई परेछ। राजनीतिमा त्याग भन्ने चिज बडा ठुलो महत्त्व राख्दछ कि जसले त्याग गर्दै जान्छ त्यसलाई थप पुँजी आर्जन, पुँजी भनेको त्यो नोट भन्न खोजे होइन मैले, पुँजी उसको व्यक्तित्व, उसप्रतिको मानिसको आकर्षण, त्यो अर्को खाले पुँजी हो, त्यो बढ्दै जान्छ भनेर भन्छन् कि। यदि ओलीजी त्यो गतिशील, त्यो सर्वस्वीकार्य खालको बन्दै जाने हो भने 2 मध्ये एउटा पद छोडे त पार्टी पनि एकीकृत हुन्छ। काहीँ न काहीँ ल मेरो तर्फबाट यति त्रुटि भएछ, तपाईँको तर्फबाट यति त्रुटि भयो भन्ने मैले ठाने, हामी अलग ढङ्गले सोचौँ भन्ने स्थिति बन्दैन होइन। तपाईँको सचिवालय र स्थायी कमिटीले म्यान्डेट दिएको होइन, तपाईँ कार्यकारी प्रधानमन्त्री र तपाईँ के अरे तपाईँ प्रधानमन्त्री, तपाईँ चाहिँ कार्यकारी अध्यक्ष भएर चलाउनुहोस् भनेर म्यान्डेट दिएको होइन र? अहिले तपाईँले कुन हिसाबले तपाईँले कुन निर्णय गरेर उहाँलाई हटाउनु भयो? कसले तपाईँलाई अधिकार दिएको छ र? त्यस कारणले यो जिम्मेवार त उहाँहरूको हो।
अनि अघि तपाईँले के हुनुभयो, प्रचण्डजीसँग चाहिँ चुनाव लडेकोले तपाईँले उतातिर लाग्नु भएको भन्ने कुरा गर्नुभयो नि। हराइदिएको भएर तपाईँलाई म 70 सालमा म त्यसले आएको होइन, म राजनीतिमा त्यो हराउने र जित्ने जो विषय उप तपाईँको केही भनाइ छ सुनौ न। हराउनलाई त सम्पूर्ण नेपाली जनतालाई थाहा छ। उहाँले 4वटा बुथ कब्जा गर्नुभयो, प्रचण्डजीले सबै के खरिद गर्नुभयो, बुथमा बस्ने मान्छेलाई ब्यालेटले चाहिँ छाप लगाउनु भयो। त्यसपछि 12 बजे रातिसम्ममा 12 बजे राति एकाएक गिन्ती स्टप गरेर, किन स्टप गरेको भनेर मैले सोधेँ। यो चाहिँ धान्ली भयो अरे भनेर कुरा गर्नुभयो। अनि मैले कसले धान्ली गर्यो? धान्ली त उहाँले गरे। 4वटा बुथमा हाम्रो सबै मानिसहरूलाई खरिद गरेर ब्यालेटले ठोक्ने काम उहाँले गर्नुभयो। अनि धान्ली त उहाँले गरेर मैले त निवेदन दिएछु यो बदर गर्नुपर्छ भनेर। बदर गर्नुपर्छ भनेर मैले अडान लीला दिएर जबरजस्ती गिन्ती गर्नुभयो। जब राति 12 बजे भयो त्यसपछि स्टप गर्नुभयो। किन स्टप गरे अब त धान्ली भयो अरे। जब अप्रत्याशित रिजल्टहरू आउनुभयो उहाँको विरुद्धमा, सिरा लगायत काठमाडौँमा उहाँ हार्नुभयो। अप्रत्याशित रिजल्ट सिरामा पनि देखियो। 16वटा गाविसमा त 14वटा गाविस गिन्ती भइसकेको थियो। त्यसमा म अगाडि थियो, 2टा मात्रै बाँकी थियो। त्यसपछि उहाँले एकाएक गिन्ती रोक्नुभयो, आदेश दिनुभयो। मैले निर्वाचन आयोगलाई सोधेँ, उहाँले केही न जवाफ हुनुभयो। त्यसपछि मतगणनामा बस्ने हाम्रो त्यहाँको जिल्ला न्यायाधीशज्यूलाई सोधेँ मैले, यो चाहिँ एउटा पत्र आछ अहिले चाहिँ रोक्नु भनेर, गिन्ती भनेर। त्यसपछि स्थगित गर्नु भनेर। त्यसपछि मलाई फोन आयो काठमाडौँबाट, युरोपियन युनियनकोमा एउटा बैठक भयो। त्यो बैठकले के भनेको छ भने अब तपाईँलाई कुनै पनि हालतमा चुनाव जित्न दिँदैन, बक्सा साट छ कि जे गर्छ तपाईँलाई चुनाव जित्न दिँदैन भनेर भन्नुभयो। त्यसपछि उहाँले 1 घन्टापछि त वास्तवमा उहाँले स्थगित गर्नुभयो काउन्टिङ। किन गरे भने त परिपत्र आएछ धान्ली भयो अरे। मैले यहाँ उजुरी हालिरहेको छ 4 ठाउँमा तपाईँले चाहिँ बुथ कब्जा गर्नुभयो, सबै मानिसलाई खरिद गर्नुभयो, ब्यालेटले ठोक्दै गर्नुभयो। अब मैले नै धान्ली गरेँ भन्छ। त्यसपछि 2टा मात्रै गिन्ती गर्न बाँकी थियो। उहाँले एकाएक रोक्नुभयो र त्यसपछि जनताहरूले नारा जुलुस लगाउन थालिसक्यो किन रोक्नुभयो भनेर। अनि भोलिपल्ट फेरि उहाँले 18 घन्टापछि काउन्टिङ गरेछ। अनि त्यो 18 घन्टाको बिचमा के उलटपुलट गरिदिए? 18 घन्टामा अब तपाईँको सिधै हँसिया हतौडा सूर्य छापमा अर्को छाप ठोक्दैछ, डबल बदर गर्यो धेरै, 1300 समथिङ मन्थ। अनि जबरजस्ती धान्ने गरेर उहाँले जित्नुभयो। त्यसको लागि सम्मानित सरकार कहाँ स्वीकार गर्ने, सम्मानित सर्वोच्च अदालत मुद्दा हाले। त्यहाँबाट निर्णय भयो, म उहाँलाई जिताउनु भयो, म हारेँ। उहाँलाई मलाई जनताले जिताउनु भएको हो, मलाई हराउनु भएको होइन। वैधता अदालतले उहाँलाई प्रदान गर्यो। अनि यो तपाईँहरू कस्तो सिस्टम कल्पना गर्नुभएको थियो? कस्तो सिस्टममा प्रवेश गरे बताउनुहोस् त। जनमतको कुरा छैन, तपाईँकै शब्दलाई मैले सापट्टि लिएको। जनमतको कदर छैन, जबरजस्ती छ, अब कम्युनिस्टहरूको वर्चस्व छ। अब बिचरा काङ्ग्रेस प्रतिपक्ष कमजोर भएको हुनाले तपाईँहरूलाई धेरै सुविधा पनि प्राप्त यस कारण छ कि ऊ कसिएर तपाईँहरूको खिलाफमा लागि पर्न सक्दैन। तपाईँहरू यता पनि उता पनि तपाईँहरूकै सत्ता पक्ष प्रतिपक्षको दुवैको भूमिका तपाईँहरूको निर्वाह भइरहेको छ। अनि यो हविगत, यो कन्तबिजो, यस्ता राजनीतिक दृश्यहरू पनि सुनिन्छ, देखिन्छ। के गरेर सुधार्न सकिएला? यो सुधार्ने भनेको आफैलाई सुधार्ने हो। जब जनता अब आगामी निर्वाचनमा जान्छ नि, त्यसपछि उहाँहरूले आफै सुधार गर्नुहुन्छ। जनताले आफ्नो घरबाट चाहिँ हेरिरहनु भएको छ, कुन नेताले के गर्दैछ, राष्ट्रको लागि के गर्दैछ, जनताको लागि के गर्दैछ, जनताले के ठिक के बेठिक भनेर सबै हेरिरहनु भएको छ। जनताले विवेक प्रयोग गर्छ। त्यस्तो अवस्थामा जब त्यो जनता, त्यो नागरिक समृद्ध हुन्छ, जब त्यो नागरिक शिक्षित हुन्छ, तब त्यसबेला ऊ प्रलोभनको शिकार हुँदैन। जुन अवस्थामा नेपाली जन गुज्रेका छन्, यति दुखी छन्। अब किन तपाईँहरूलाई मत दिने भने त प्रश्न आयो नि त। 2/3 झन्डै निकटको बहुमत दिँदा त यो अभिगत भयो। काङ्ग्रेसको पनि परीक्षण भइसक्यो, पञ्चहरू पहिले परीक्षण भयो। अब किन मत दिने? बहुमत अझै प्राप्त गर्न सक्ने तपाईँहरूमा आँट छ, त्यो आश गरिरहनु भएको छ। तपाईँले देख्नु भएको थियो जतिखेर हाम्रो
वामदेव कमरेडले पार्टी छोडेर जानुभयो, त्यतिखेर पनि मनमोहन अधिकारीको नेतृत्वमा जुन सरकार थियो, निर्वाचन भयो, पार्टी त फुटेको अवस्था थियो नि। तर सबभन्दा ठुलो पार्टी कुन भयो त? त्यति बेला तत्कालीन माले भएको होइन हाम्रो पार्टी। त्यो अवस्था अहिले पनि छ कि तपाईँले मैले अघि नै भनिसकेँ, आम सभाहरूले सिद्ध गरिसकेको छ कि अहिले पनि जनमत भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जनता छ अहिलेको। त्यसैले त हामी के भन्छ, ताजा जनादेशको लागि जाने नेपाली जनता जो हेरिरहेछ, 21औं शताब्दीको जनता हो, हिजोको जनता होइन। अहिले त 1 सेकेन्डमा मिडियामा गइहाल्छ कसले के गरिरहेछ भनेर। त्यस कारणले जनता हामीसँग छ। अहिले पनि निर्वाचनमा हामीलाई विश्वास छ, सबभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूह नै हुन्छ। किनभने राष्ट्रका लागि जो ओलीले गर्नुभएको छ काम कुनै पनि नेताले गरेको छैन, गर्न पनि सक्दैन, त्यो हिम्मत पनि छैन, त्यो आँट पनि छैन। ठुलो पार्टी कि बहुमत भन्न खोज्नु भयो? हामी बहुमत ठुलो पार्टी बन्छौँ, बहुमत सहितको बन्छौँ। नेपाली जनताको विश्वास छ कि यो देशको केही गर्छ भने त्यो ओलीले गर्छ भनेर उहाँको सपना छ है, यो देश राष्ट्रलाई समृद्ध गर्ने। र अहिलेको इन्डिकेटरहरूले पनि बताइरहेछ, अहिलेको सरकारले गरेको काममा अहिले पनि हाम्रो राम्रो छ है। हिजो भर्खर मैले एउटा मिडियामा हेरेको थिएँ, नेपालको इन्डिकेटर आर्थिक अवस्थामा अन्य मुलुकको देशमा अहिले पनि कोभिड लाग्दा पनि हाम्रो राम्रो छ भनेर मैले हिजो एउटा मिडियामा हेरिरहेको थिएँ, टेलिभिजनमा। त्यस कारणले उहाँको नेतृत्वमा देशको आर्थिक विकास राम्रो गति लिएको थियो। कोभिड-19 नभएको भए हामी दक्षिणी एसियामै राम्रो गति लिएर अगाडि बढिरहेको मुलुकमध्ये हामी थियौँ। अब विकसित मुलुकको रूपमा हामी जान सक्थ्यौँ। तर अब ओलीजीले राम्रो गर्दै हुनुहुन्थ्यो त के दुर्नियत बस उहाँले राम्रो गरे हुनाले उहाँले दिग्विजय प्राप्त गर्ने त्यस्तो सम्भावना बढ्यो भनेर माधवजी प्रचण्डजीहरू उहाँको षड्यन्त्र खिलाफमा लाग्नुभयो, षड्यन्त्र गर्न भन्न खोज्नुभयो? उहाँले गरेको कामबाट उहाँहरू आत्तिनु भयो। केपी ओली शर्मा चाहिँ अब स्वास्थ्यले उहाँको स्वास्थ्य राम्रो छैन, उहाँले धेरै दिन यो चाहिँ स्वास्थ्यको कारणले सरकार चलाउन सक्नुहुन्न, त्यो हिसाबले उहाँहरूले सोच्नु भएको थियो। जबको उहाँको स्वास्थ्यमा प्रतिकूल अवस्थाबाट अनुकूल स्थितिमा जब गयो, त्यसपछि उहाँहरूले के भने, यो केपी ओली बाँच्नुन्जेलसम्म त हामीले सत्तामा बस्न पाउँदैन, प्रधानमन्त्री बन्न पाउँदैन भनेर जुन उहाँहरूको गलत दृष्टिकोण जुन गयो नि, सत्ताको लोभमा जानुभयो, त्यो दुर्भाग्य हो। नेपाली जनताले दिएको म्यान्डेटको विपरीत गलत सोचको कारणले आज यो अवस्था आएको। यो सत्ताको के भन्छ लुच्छाचुडी बाहेक केही पनि होइन। तपाईँले अघि जनमतको कुरा गर्नुभयो, प्रदर्शन भएको विभिन्न ठाउँमा तागत प्रदर्शन भएको। मानिस के भन्छन् भने यो ठट्टा जस्तो भयो, पार्टीको नाम पनि थाहा नहुने मानिस जुलुसमा आएका छन्, नेता पनि चिन्दैनन्, झन्डा पनि चिन्दैनन्, जबरजस्ती उही संसदमा अब जो खरिद बिक्री भेडा बाख्रा सरह जुन खर्कने स्थिति बन्छ नि, यता दौडने उता दौडने लाभको आधारमा, त्यो दृश्य पनि नेपालीले विगतमा हेरेको फेरि हेर्नुपर्ने स्थिति आउँदैछ पनि भन्छन् मानिसहरूको। यसलाई तपाईँले भने झैँ गरी त्यो स्थिति पनि बन्दैछ भन्छन्। तर जसरी तागत प्रदर्शन गर्ने, शक्तिको प्रदर्शन गर्ने काम भयो, राज्यको दोहन भयो, अकुत सम्पत्ति आर्जन गरेका मानिसहरूले यो वा त्यो, सत्ता पक्षले पनि त्यही काम गर्यो, प्रतिपक्षको भूमिका निर्वाह गर्नेहरूले पनि त्यही काम गरे। मानिसलाई भेडा बाख्रा सरह कोभिड-19बाट ग्रसित मानिसलाई त्यो कुनै WHO को त्यो मापदण्ड प्रतिकूल सारा मानिसलाई जुलुसमा ल्याउने, लैजाने, यो त कस्तो विधि विधान, एउटा देशको एउटा निश्चित आदर्श मूल्य मान्यता प्रतिकूल काम भयो, गलत भयो भन्छ। भारतको विभिन्न स्टेटहरूमा निर्वाचन भएको छ कि छैन? अहिले अमेरिका जस्तो मुलुकमा सबैभन्दा शक्तिशाली मुलुकको राष्ट्रपतिको निर्वाचन भएको छ कि छैन? त्यहाँ कोभिड लागेको छ कि छैन? हामीभन्दा त धेरै विकसित राष्ट्र हो, धेरै शिक्षित हो, संसारकै सबभन्दा शक्तिशाली मुलुक हो। त्यहाँ जब निर्वाचन हुन सक्छ र भारतका विभिन्न स्टेटमा निर्वाचन हुन सक्छ भने यहाँ अब जनताको जनादेशको लागि ताजनादेशमा हामी जान्छौँ। के भन्नुहुन्छ नेपाली हाम्रा न्यायाधीशजीहरू, जजहरू के भन्नुहुन्छ तपाईँ? हामी कुन अवस्थामा छ त्यो मापन गर्ने अवस्था भनेको त हामीलाई बाध्यता थियो कि त्यो आमसभा गर्नलाई, जनतालाई
जानकारी त गर्नु पर्यो नि। हामीलाई काम गर्न दिएन फल्नाले, हामी देशको समृद्ध गर्ने सपना, सुखी नेपाली समृद्ध नेपालको सपना लिएर अगाडि बढिरहेको हामी पार्टी आज काम गर्न दिएन भनेर हामीले जानकारी गर्ने कि नगर्ने? अनि अमेरिकालाई कोभिड नलाग्ने, भारतलाई चाहिँ कोभिड नलाग्ने, नेपाली जनतालाई नेपाली मात्रै लाग्ने, यो हाम्रो बाध्यता थियो, उपाय थिएन। हामीले जनतामा जानकारी गराउनु पर्ने आवश्यकता थियो। उसले गर्यो भनेर, उसले गलत गर्यो भनेर हामीले नि गलत गर्ने भने, तर सुसंस्कृत देश हो नि यो त, पूर्वीय संस्कृतिको यो यस्तो क्षेत्र हो यो हाम्रो नेपाल। त्यो पूर्वीय संस्कृति, खास गरी दर्शन, विभिन्न खाले एउटा विद्वान विदुषीहरू, ऋषि महर्षिहरूको यो क्षेत्र, सुसंस्कृत थियौँ नि हामी त। एक समय त संसारलाई एउटा सन्देश प्रवाह गर्ने त्यो क्षमता तागत राख्थ्यौँ। पछिल्लो समयमा पो बिग्रदै गयौँ त। अनि उसले बिगार्यो भनेर के, उसले त्यसो गर्यो भनेर हामीले त्यसो गर्दै जाने, भारतले यसो गर्यो, अमेरिकाले गर्यो भनेर, मैले त्यो विवेकको कुरा गरेँ, यो अलिक गलत भएन भन्न खोजेँ। विवेकको कुरा जहाँसम्म छ, उहाँले तपाईँको राजनीतिक दस्तावेजमा विभिन्न आरोप प्रत्यारोप लगाएर, जुन विपक्षीले पनि लगाउन सकेका थिएन त्यस्ता आरोप, तथ्यहीन आरोप लगाएर जुन जनतामा जानुभयो, पार्टीको निर्णय विपरीत जानुभयो, त्यसको खण्डन हामीले कहाँ गर्ने? हाम्रो बाध्यता नेपाली दाजुभाइ नेरी, दिदीबहिनी नेरी, हामीले गल्ती गरेका होइनौँ, हामी यस्तो यस्तो विकास निर्माणको लागि अगाडि बढिरहेका थियौँ, हामीलाई काम गर्न दिएन दाजुभाइ भनेर हाम्रो बाध्यता थियो। जनताको सामु जानुपर्ने बाध्यता थियो, त्यस कारणले हामीले जानु पर्यो। हाम्रो उपाय त्यो बाध्य भएको होइन, बाध्यता थियो। अब म तपाईँसँग कार्यक्रमको अन्त्यतिर म 5 मिनट जति कुरा गर्छु, अलिक फरक ढङ्गले। अब संसदको अगाडिको प्रक्रिया बताइदिनुहोस् त, तपाईँ कानुन न्याय तथा संसदीय मामिला र संविधान के भन्छ बताउनुहोस् त। यस अनुरूप जुन क्रुसियल अवस्थामा हामी छौँ राजनीतिक हिसाबले, नेपाल कम्युनिस्ट पार्टी विभाजित हो कि एक, यो एउटा प्रश्न छ। प्रमुख प्रतिपक्षले के गर्छ? तटस्थको भूमिका निर्वाह गर्छ कि आफ्नो नेतृत्वमा सरकार बनाउँछ, या उसको प्रयत्न के रहन्छ? अर्को पक्ष ओलीजीको निरन्तरता या अर्को पक्ष आगामी दिनमा के हुने भन्ने अर्को एक विविध खाले विषयहरू छ। तर संसदको चाहिँ बताउनुहोस् त, संविधान के भन्छ यो यस्तो व्यङ्गम यस्तो अवस्थामा? अब यसमा हामी संविधान अनुसार राजनीति दल सम्बन्धी ऐन 2073 अनुसार हामी चाहे प्रचण्ड या माधव कमरेडको समूह, नेपाल कम्युनिस्ट नेकपाको अहिले जुन प्रथम अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, तपाईँको राजनीतिक दल ऐन अनुसार हामी एउटै छौँ, दुईटै पार्टी। वैधानिक हिसाबले एउटै छौँ। संसदीय दलको नेता हाम्रो फाटिसक्यो, अरू हिसाबले फुटिसकेको स्थिति छ। हाम्रो संसदीय दलको नेता सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ। त्यस कारणले जबसम्म हामी एउटै दल छौँ, एउटै पार्टी छौँ, तबसम्म प्रधानमन्त्री परिवर्तन हुँदैन। राजीनामा उहाँले दिनुहुन्न र परिवर्तन पनि हुँदैन। यसको विकल्प भनेको एउटै हो, उहाँहरूले दललाई 40% सांसदलाई लिएर दल फोड्ने र त्यसपछि अविश्वासको प्रस्तावलाई अगाडि बढाउनुहुन्छ। त्यसमा नेपाली काङ्ग्रेसले साथ दिनुहुन्छ, राजपाले साथ दिनुहुन्छ, त्यसपछि अर्को प्रधानमन्त्री बन्न सक्नुहुन्छ। यदि जबसम्म त्यो गर्नुहुन्न तबसम्म तपाईँको एउटै पार्टी रहन्छ, एउटै संसदीय दलको नेता हुन्छ एउटा पार्टीमा, दुईटा हुन सक्दैन, एउटै हुन्छ, त्यसको निकास निस्किँदैन। यदि तपाईँले नेपाली काङ्ग्रेसले उहाँहरूले पार्टी फोड्नुभयो, नेपाली काङ्ग्रेसले विवेक पुर्याउनु भयो भने, उहाँहरू तटस्थ बस्नुभयो भने अर्को ताजा जनादेशको लागि अर्को निर्वाचनको विकल्प हुँदैन। जबसम्म तपाईँ निर्वाचन गर्नुहुन्न देशले सही दिशा पाउँदैन। यो अवस्थामा देशको समृद्धि हुन सक्दैन, विकास हुन सक्दैन। अब उहाँहरूलाई एउटा मसिनो त्यो ठाउँ रह्यो नि त, बहुमतमा हामी छौँ, कहाँ बहुमत? पार्टीको सेन्ट्रल कमिटीमा उहाँहरू त्यही भन्नुहुन्छ नि त। अनि पार्टीको सेन्ट्रल कमिटीमा हामी बहुमतमा छौँ, संसदमा पनि सांसदहरूको सङ्ख्या तपाईँहरूको पक्षको भन्दा उहाँहरूको बढी देखिन्छ, या खरिद बिक्री भोलिका दिनमा होला। त्यस्तो स्थितिमा पनि त्यही अवस्था कायम रहन्छ। हामी 90 जनामा त सिग्नेचर पहिले भइसकेको थियो। शेरबहादुर तामाङ हुनुभयो, 91 जना भयो, एकजना अझै को बढ्नु भएको छ, सांसद 92 जना पुगिसकेको छ। दिनदिनै नेपाली जनताहरू जब प्रधानमन्त्री बनिदिनुहोस् भनेर लम्पसार पर्नुभयो देउपानेरी, मधेसी जलमा जानुभयो, अनि हाम्रा सांसदजीहरूले ओहो यो त पार्टी बेचुवा रहेछ है, यिनीहरू जानु हुँदैन भनेर विवेकता प्रयोग गर्नु न। अहिले हामी बहुमतमा छु, स्पष्ट बहुमत छु। 92 मा हुनुहुन्छ तपाईहरु? हामी 92 मा पनि छु र बढ्दो क्रममा छ।
सांसदहरू भनेको जनताले निर्वाचित प्रतिनिधित्व गर्ने नेता हुनुहुन्छ। उहाँहरूले विवेक प्रयोग गर्नुहुन्न। त्यस्तो अरूलाई जनताले म्यान्डेट शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने भनेर म्यान्डेट दिएको होइन नि, मधेसी दलको सहयोग लिएर सरकार बनाउन दिएको होइन। त्यसैले अधिकांश सांसदहरूले भन्छ हामी त गलत हो भनेर आइसक्यो, कमेन्ट आइसक्यो नि। राम्रो लालबाबु पण्डितको, रामकुमारी झाँक्री लगायतका नेताहरूको आइसक्यो। शेरबहादुर देउपालाई त तपाईँले बनाउने हो प्रधानमन्त्री भनेर आइसक्यो, खबरदारी गरिसक्यो। त्यस कारणले त्यो हुनै सक्दैन। अब त्यो हुने उहाँहरू अल्पमतमा परिसक्नु भयो। जहाँसम्म केन्द्रीय कमिटीको सदस्यको कुरा छ, त्यो त दुईटा अध्यक्षको सहमतिले काम गर्ने भनेको छ हाम्रो विधानमा। यहाँ केन्द्रीय कमिटी सदस्य भने त तदर्थ समिति हो, त्यो त महाधिवेशन गर्न दिएको अधिकार हो। त्यसले भोटिङ गरेर पार्टी फुटाउने अधिकार दिएको र उहाँलाई तदर्थ समिति हो। त्यसको एउटै उद्देश्य हो महाधिवेशन गर्नलाई, दुईटा पार्टीलाई एकता गर्नलाई दिएको त्यो हो नि अधिकार। त्यो भनेको महाधिवेशनबाट तपाईँले गर्नुभएको हो र। तथापि राजनीति त फेरि तागतले आर्जन हुन्छ नि, शक्ति नै राजनीतिको मूल पक्ष हो। त्यो विगतले पुष्टि गरेको छ के 62-63 को परिवर्तन, 47 को संविधानको समाप्ति, राजतन्त्रको उन्मूलन, धर्मनिरपेक्षता, सङ्घीयता यी सबै शक्तिबाट प्राप्त भएको छ। त्यसकारण भोलिका दिनमा तपाईँ संसदीय मामिला पनि मन्त्री भएको हुनाले संसदमा त्यहाँ शक्ति प्रदर्शन, भिडभाड, ठोकाठोक, अब यस्तो स्थिति बन्यो भने तपाईँहरू के गर्नुहुन्छ? त्यो स्थिति आउँदैन। हामी त्यस्तो गन्दा खेलमा जाँदैनौँ। हामी विधिको शासनलाई मान्छौँ, कानुनी राज्यलाई मान्छौँ, संविधान र नियमलाई, राजनीतिक दलको ऐनलाई मान्छौँ, हाम्रो पार्टीको विधानलाई, संसदीय दलको विधानलाई मान्छौँ। हामी त्यस्तो काम गर्दैनौँ। उहाँहरूले पनि सद्बुद्धि देओस्, त्यस्तो गर्नुहुन्छ भने हामी के हातमा दही जमाएर बस्दैनौँ। त्यस कारणले त्यस्तो काम गर्नु हुँदैन। हामी हातमा दही जमाउने काम पनि गर्दैनौँ। तर त्यस्तो बुद्धि चाहिँ सद्बुद्धि उहाँहरूलाई नदेओस्। गर्नुभयो भने के प्रतिवाद गर्ने, तपाईँहरू पनि प्रहार गर्ने? त्यसमा त्यो गर्नै पर्दैन। त्यो उहाँहरूले गर्नै हुन्न कि जो के सांसद त्यस्तो जनताबाट, जनताले देशको समृद्ध गर्नका लागि, मुलुकको विकास गर्नका लागि पठाएको हो नि। त्यो त्यहाँ पहलमानी खेल्नलाई त हामीले पहलमानी छनौट गर्नु पऱ्यो। अहिले संविधान चेन्ज गरेर पहलमानीहरूलाई खोजेर चुनाव जिताएर पठाउनु पऱ्यो, को रहेछ उत्कृष्ट रहेछ भनेर। त्यसैले त्यो विधिका शासन र कानुनी राज्यलाई मानेर जाने हो। हामीले त्यो पहलमानी खेल्ने अवस्था आउँदैन। गर्छ भने तिनीहरू जनताबाट भोलि हराएर जान्छ त्यस्ता मान्छे। एक मात्रै विषय, अबको छ्याङ्गको राजनीतिक तस्बिर कुन कोर्समा जान्छ त? अब जुन एउटा तरल अवस्था भन्ने भाषा मैले प्रयोग गरेँ, के होला? हामीलाई पनि त मानिसले सोच्छन् नि, के होला अब यो नेकपाको, के होला? प्रचण्डजी, माधवजी के सोचिरहनु भएको छ? ओलीजी तपाईँहरू के सोचिरहनु भएको छ? राजनीतिमा असम्म केही पनि छैन। उहाँहरूलाई सद्बुद्धि दियो भने दुईटा पार्टी एक भएर पनि जान सक्छ। के शर्तमा एक हुन सक्छ? के कष्टमा, के त्याग गर्दा, अथवा के कुन हदसम्म तपाईँ? सबै नेताले मम गरेर आफूमा भएको गल्ती कमजोरीलाई हटाउने, महाधिवेशन गर्ने। जुन हाम्रो केन्द्र कमिटीले जुन म्यान्डेट दिएछ, अर्ली महाधिवेशन गर्ने, यसो समस्या समाधान गर्ने एउटा उपाय त्यो छ। दोस्रो उपाय भनेको उहाँहरूले पार्टी फोड्ने, विपक्षीहरूसँग समर्थन लिएर अर्को सरकार गठन गर्ने र त्यसमा सद्बुद्धि काङ्ग्रेसलाई आयो भने त्यो तटस्थ बस्ने र अर्को देशको निकासको लागि अर्को निर्वाचनको घोषणा गरेर जाने, धारा 76 को 7लाई टेकेर अगाडि जाने। यो 2-3वटा विकल्प बाहेक केही पनि छैन। एउटा विकल्प भनेको पार्टी एकता, महाधिवेशन गरेर पार्टी एकता गरेर सुदृढ गरेर जाने, आफ्नो गल्ती सच्याउने एक विकल्प। दोस्रो विकल्प भनेको पार्टी फोडेर 40% संसदलाई लिएर पार्टी फोड्ने र शेरबहादुर देउपा र मधेसी दलको सरकारलाई सहभागी गरेर उहाँहरू जाने। तेस्रो विकल्प भनेको उहाँहरूले काङ्ग्रेस तटस्थ बस्ने, बहुमत पुग्दैन र ताजा जनादेशको लागि जाने। तर उत्तम विकल्प भनेको पार्टी एकता हुन नै हो। त्यसको लागि उहाँहरूलाई सद्बुद्धि दियोस्, पार्टी एकता गरोस्, एक नम्बरमा। दोस्रो नम्बरमा पार्टी एकता हुँदैन भने यो गन्जागुलोको अवस्थामा जानु हुँदैन, काङ्ग्रेस तटस्थ बस्नुपर्छ र ताजा जनादेशको लागि चाहिँ उत्तम मुलुक र राष्ट्रको लागि त्यही नै राम्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ तपाईँको अनुरोध भयो, आग्रह भयो होइन? काहीँ न काहीँ यो ढङ्गले गइदिए हुन्थ्यो भन्ने। काङ्ग्रेस र प्रचण्ड, माधवजी र जनता समाजवादी पार्टी मिलेर
तपाईहरुलाई एक ल्याउनुभन्दा तपाईहरुको त राजनीति सिद्धिने भयो नि त, किन चिटवाट हुने भयो नि। के कहाँ शक्तिमा बसेन भने राजनीतिमा सिद्धिन्छ र? तर टेन्टेटिभ नेपालको ट्रेन्ड हामीले त त्यस्तो शक्तिमा नबस्ने सिद्धिएको त जस्तो लाग्दैन। हामी त विपक्षमा थियौँ नि विगतमा, हामी सिद्धियो त काङ्ग्रेस सरकारमा थियो नि त, हामी विपक्षमा थियो तर हामी सबभन्दा ठुलो पार्टीको रूपमा रह्यो। त्यस कारणले हिजोको जस्तो जनता छ। तथापि अब किन भोट दिने तपाईहरुलाई? बहुमत ल्याउँदा त थेक्नु भएन, गरी खानु भएन, गरी खानै नसक्नेलाई किन दिने भन्ने त कसको कारणले गरेन भन्ने जनतालाई थाहा छ नि त। त्यो क्लियर जनताले जज गरिरहेछ नि त, हामी क्लियर गरिरहेछौँ नि त। केपी ओलीलाई काम गर्न दिएन, राष्ट्रको लागि गरिरहनु भएको थियो उहाँले, देशको समृद्धिको लागि अगाडि बढिरहनु भएको थियो। भारत जस्तो देशसँग आँखामा आँखा जुधाएर काम अगाडि बढिरहनु भएको थियो। चाइनासँग एकदम सौहार्द वातावरण बनाएर आज 23 वर्षसम्म राष्ट्रपति आउनु भएको थिएन। त्यहाँको सम्मानीय राष्ट्रपतिजीलाई ल्याएर अत्यन्त दूरगामी सम्झौताहरू गर्नुभएको छ। विभिन्न मुलुकसँग अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध विकास गर्नुभएको छ। त्यस्तो राम्रो काम गर्ने मान्छेलाई जनताले किन हराउने? त्यस कारणले विपक्षमा बसेर हामी कमजोर हुन्छ भन्ने छैन। हामी प्रतिपक्षमा पनि बसेर काम गर्न सक्छौँ। हामी विधिको शासन र कानुनी राज्यलाई मान्छौँ। हामी बस्न तयार छौँ। यदि उहाँहरूले त्यसरी गर्नुहुन्छ, पार्टी फुटाउनुहुन्छ, अर्को सरकार बनाउनुहुन्छ, हामी विपक्षमा हाँसी हाँसी बस्छौँ। हामी तपाईको आस्था र तपाईको विश्वास, यसलाई म हार्दिक धन्यवाद सहित तपाईसँग आज म बिदा चाहन्छु है। नमस्कार। धन्यवाद तपाईले पनि मेरो कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलानाथ श्रेष्ठ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका केन्द्रीय सदस्य। समसामयिक कयौँ जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।